नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेल गौरीघाट र कमल पोखरीमा निर्माण गरिएको छठ पूजा स्थल पुगेर गरे छठी माताको पूजा अर्चना। सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँमा पनि छठ पर्व मनाइयो। ब्यास दिन मादी नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिए छठी माताको पूजा अर्चनाका लागि भक्तजनको भिड। र नेपाली काङ्ग्रेस तनहुँमा रिक्त रहेको 3 महाधिवेशन प्रतिनिधिका लागि 16 जनाले गरे मनोनयन दर्ता। अब समाचार विस्तारमा। तनहुँमा पनि छठ पर्व मनाइएको छ। सूर्यलाई अर्घ दिने र छठी माताको पूजा आराधना गरी हर्षोल्लासका साथ छठ मनाइएको हो। तनहुँको व्यासनगरपालिका 3 मादी नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा अर्चना गरेर छठ मनाइएको हो। कार्तिक शुक्ल पक्षको चौथी तिथिदेखि विधिसम्मत रूपमा सुरु हुने छठ पूजा सप्तमी तिथिसम्म 4 दिन मनाइन्छ। छठ मनाउन मादी नदी किनार पुगेका मुन्ना रामले 22 वर्षदेखि दमोलीमा नै छठ मनाउँदै आएको बताए। हामी चाहिँ कार्तिकको चौथ भन्ने चौथी दिनबाट हाम्रो छठ पूजा सुरु हुन्छ। पञ्चमीको हाम्रो चाहिँ पञ्ची कार्तिकको पञ्चमी दिन रोजको चाहिँ हाम्रो चाहिँ हाम्रो खिर र रोटी सादा रोटी खान्छ। 4 दिनको यो व्रत हो। षष्ठीको दिन हाम्रो आजको दिन चाहिँ बेलुका चाहिँ सूर्य भगवान्लाई अर्घ दिन। त्यसपछि हाम्रो फेरि भोलिपल्ट बिहान सूर्य उग्दाखेरि त्यही बेला पनि हामी अर्घ लिने होइन। मेन हाम्रो कार्तिक छठ भनेको चाहिँ यो श्रीरामजी जुन बेला वनवास जानुभएको थियो, वनवास 14 वर्षको वनवासबाट आउँदाखेरि पनि त्यही बेलादेखि यो छठ सुरु भएको। खास मान्दाखेरि त्रेता युग, सतयुग, कलयुग सबैमा चाहिँ यो छठ पूजा हो। यो नयाँ पनि पर्व होइन। रामजीको जब जन्म के अरे 14 वर्षको भर्दाखेरि सीताजी, रामजी, लक्ष्मणजी यो छठ व्रत गर्नुभएको थियो। त्यही बेला दान गर्नुभएको थियो। यो दान गर्ने हो भोलि चाहिँ अब सबै बाहुनलाई सबैलाई चाहिँ 10 दिन जति श्रद्धा हुन्छ दान गर्ने हो। यसमा चाहिँ चोखो बस्नुपर्छ। घरबाट हाम्रो दिपावलीको लक्ष्मी पूजाको तिहारको बेलादेखि माछा मासु घरबाट केही जाँदैन। शाकाहारी हुनुपर्छ। लसुन प्याज केही चल्दैन। एकदम शाकाहारी यो हाम्रो यो पर्व भनेको एउटा आदित्यनाथ भनेको सूर्य भगवान्को एक पर्व। छठी माईको पर्व हाम्रो मान्यता छ। बिहारदेखि उपीदेखि सबभन्दा ठुलो पर्व भनेको हाम्रो यही हो। हुन्छ, हजुर नाम भन्नु। त्यही त हिन्दू हाम्रो उपीदेखि बिहारको यसको हिन्दू राष्ट्रको सबभन्दा हाम्रो हिन्दूको धर्मको सबभन्दा ठुलो पर्व हो। जस्तो हाम्रो नेपालको लागि सबभन्दा ठुलो भनेको दसैँ पर्व। हजुर, यो पर्व भनेको यसमा हाम्रो सबै बच्चादेखि सबैले नयाँ लुगासुगा लगाउने सबै चोखोसँग बस्ने हो। यसमा माछा पासु लसुन प्याज केही चाहिँ मात्र चाहिँ हामी चाहिँ भारतको मोतिहारी घर भए हाल दमोली बस्दै आएका अरुण कुमार गुप्ताले छठ आफूहरूको निकै महत्त्वपूर्ण चाड रहेको बताए। आइतबार परेको षष्ठी तिथिको दिन छठ पर्वको मुख्य दिन हो। यस दिनलाई सजिया घाटे भनिन्छ। व्रतालीहरू आइतबार दिउँसोको समयमा नुहाई धुवाई गरी नयाँ चोखो वस्त्र पहिरेर छठ पूजाका लागि नदी, पोखरी, तलैया इत्यादि जलाशयमा तयार पारिएको छठी घाटमा जान्छन्। घर परिवारका सबै सदस्य पनि नुहाई धुवाई गरी चोखो भई नयाँ लुगा लगाएर छठी घाटमा पुग्छन्। छठी घाटमा चोखो माटाले बनाइएको पूजा स्थल शिर सोता छेउमा बसेर व्रतालुहरूले छठी माता र सूर्य भगवान्सँग जोडिएका पारम्परिक गीत गाउँछन्। त्यसपछि आइतबार साँझ पख अस्ताउँदै गरेका सूर्य भगवान र छठी मातालाई व्रतालुहरूले जलाशयमा पसि बाँसको चोयाबाट बनाइएको सुपली र माटाको ढकनीमा उखु, काँचो केरा, कागती, ठेकुवा, बोडी, अदुवाको बुट,
स्याउ जटा भएको नरिवल भिजाएको केराउ चामलको अक्षता पात सहितको मुला लगायतका फलफूल र प्रसाद राखेर अर्घ पूजा दिन्छन्। सूर्य अस्तपछि व्रतालुहरू छठी माताको पारम्परिक गीत गाउँदै आफ्नो घर फर्कन्छन्। षष्ठीको भोलिपल्ट सप्तमी तिथिका दिन अर्थात् सोमबार बिहान झिसमिसेमै व्रतालुहरू फेरि नुहाई धुवाई गरी चोखो भई पूजन सामग्री र प्रसाद लिएर सूर्य नउदाउँदै छठ घाटमा पुग्छन्। सिरसोता वरिपरि बसेर छठी माताको गीत गाउँदै उनीहरूले श्रीमान छोराछोरी र परिवारका सदस्यहरूको सुस्वास्थ्य दीर्घायु र प्रगतिका लागि छठी मातासँग अनुनय विनय गर्छन्। सप्तमी तिथिका दिन बिहान सूर्य उदाउनुभन्दा पहिले नै व्रतालुहरू सुपली र ढकनीमा सजाएर राखिएको प्रसाद फलफूल लिएर छठ घाटको जलाशयमा पस्छन् र सूर्य उदाउने क्रममा उनीहरूले सूर्य र छठी मातालाई अर्घ दिन्छन्। सूर्यलाई अर्घ दिएपछि छठ घाटमै व्रतालु महिलाहरूले एक अर्काको नाकको टुप्पादेखि सिउँदोसम्ममा सिन्दुर लगाइदिन्छन्। त्यसपछि उनीहरू आफ्नो घर फर्कन्छन्। उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिसम्मत रूपमा समापन हुन्छ। यस दिनलाई परना भन्ने चलन छ। नेपाली काङ्ग्रेस तनहुँमा रिक्त रहेको तीन महाधिवेशन प्रतिनिधिका लागि 16 जनाले मनोनयन दर्ता गरेका छन्। तनहुँ क्षेत्र नम्बर 1 को 1 महाधिवेशन प्रतिनिधि जनजाति तर्फ 6 र क्षेत्र नम्बर 2 को 2 महाधिवेशन प्रतिनिधि प्रत्यक्ष खुलातर्फ 10 जनाले मनोनयन दर्ता गरेका हुन्। निर्वाचन समितिले महाधिवेशन प्रतिनिधिका लागि आइतबार मनोनयन दर्ताको कार्यतालिका सार्वजनिक गरेको थियो। क्षेत्र नम्बर 1 को 1 महाधिवेशन प्रतिनिधि जनजाति तर्फ अशोक गुरुङ, राजकुमार श्रेष्ठ, प्रताप सिंह गुरुङ, गलबहादुर गुरुङ, लेखबहादुर राणा र वैशबहादुर गुरुङले मनोनयन गरेका छन्। क्षेत्र नम्बर 2 को 2 महाधिवेशन प्रतिनिधि प्रत्यक्ष खुलातर्फ कृष्णराज पण्डित, रविचन्द्र पौडेल, बालकृष्ण घिमिरे, विष्णुहरि पाठक, मोहन गिरी, सन्तोष घिमिरे, विष्णु मल्ल, वीरबहादुर थापा मगर, माधव भट्टराई र श्रीराम आले मनोनयन गरेका छन्। महाधिवेशन प्रतिनिधिको निर्वाचन कार्यतालिका अनुसार आइतबार नै दाबी विरुद्ध उपर छानबिन दोस्रो उम्मेद्वारको नामावली प्रकाशन गरिएको निर्वाचन अधिकृत चन्द्रकान्त वाग्लेले जानकारी दिए। यसमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 महाधिवेशन प्रतिनिधिको लागि जनजातिको तर्फबाट चाहिँ एकजनाको चाहिँ हामीले निर्वाचन गराउन गइरहेका छौँ। यसमा चाहिँ उम्मेदवारी दर्ता चाहिँ 6 जनाको परेको छ है। यस्तै नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 तनहुँको तर्फबाट प्रत्यक्ष खुलातर्फ 2 जना 2 वटा महाधिवेशन प्रतिनिधिको लागि निर्वाचन गराउन गइरहेको छौँ। यसमा 10 जना उम्मेदवारको चाहिँ उम्मेदवारी परेको छ। अब यो निर्वाचन प्रक्रिया कहिलेबाट के छ? निर्वाचन प्रक्रिया त आजै बिहान 9 बजे 9:30 बजेदेखि सुरु भएको हो। आज चाहिँ हामीले चाहिँ उम्मेदवारी चाहिँ को नामावली लिने काम चाहिँ बिहान 11 बजेदेखि अहिले 3 बजेसम्म गऱ्यौँ र अहिले भर्खर प्रकाशित गरिसकेका छौँ। र अब यसको चाहिँ दोस्रो नामावली प्रकाशन छ आजसम्म चाहिँ हाम्रो चाहिँ प्रकाशित भइसकेको हुन्छ 4:30 बजेसम्म र उम्मेदवारी फिर्ता चाहिँ पर्सि 5 गते बिहान चाहिँ 11:45 बजेसम्म चाहिँ हामीले चाहिँ कार्यक्रम उम्मेदवारी फिर्ता राखेका छौँ। त्यसपछि अन्तिम उम्मेदवारी नामावली प्रकाशन चाहिँ 12/2080 मङ्सिर चाहिँ 5 गते बिहा दिउँसो चाहिँ 12:45 बजे चाहिँ हामीले चाहिँ अन्तिम नावली प्रकाशन गरेर चाहिँ निर्वाचन कार्यक्रम चाहिँ हामीले चाहिँ 2080 मङ्सिर 6 गते 11:00 बजेदेखि 2 बजेसम्म चाहिँ क्षेत्र नम्बर 1 को हकमा चाहिँ यी पार्टी कार्यालयमा र क्षेत्र नम्बर 2 को हकमा चाहिँ सुनपा 5 यो बेलचौता र सामुदायिक भवनमा हामीले सम्पन्न गरेर गइरहेका छौँ। हुन्छ हजुर। हजुरको नाम? मेरो म अधिवक्ता चन्द्रकान्त बागले डिएलए तनहुँको अध्यक्ष र यो अहिले चाहिँ निर्वाचन समितिको समीक्षक। त्यस्तै मङ्सिर 5 गते उम्मेदवारी दर्ता सोही दिन अन्तिम नामावली प्रकाशन हुनेछ। सहमति नभएमा मङ्सिर 6 गते मतदान कार्यक्रम हुनेछ। मतदान क्षेत्र नम्बर 1 का लागि पार्टी कार्यालय र 2 को बेलचौतारा सामुदायिक भवनमा गरिनेछ। महासमिति सदस्य पदको उम्मेदवारी दर्ता तथा निर्वाचन तालिका मङ्सिर 7 गते प्रकाशन गरिने जनाइएको छ। महाधिवेशन प्रतिनिधि चयनपछि क्षेत्र नम्बर 1 मा 1 र क्षेत्र नम्बर 2 मा 2 महासमिति सदस्य चयनका लागि प्रक्रिया थालिने निर्वाचन अधिकृत चन्द्रकान्त वाग्लेले जानकारी दिए।
राष्ट्रपति रामचन्द्र पौडेलले गौरीघाट पुगेर आइतबार छठी माताको पूजा आराधना गरेका छन्। गौरीघाट पुगेर राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले अस्ताउँदो सूर्यलाई अर्घदान गरेका हुन्। राष्ट्रपति पौडेलले सुरुमा पशुपति क्षेत्र स्थित कुयेश्वरी मन्दिर अघि बागमती किनारमा निर्माण गरिएको छठ पूजा स्थलमा गई सूर्य सहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका छन्। छठ पर्वको मुख्य दिन आइतबार सूर्यको आराधना उपासना र पूजा गरी उल्लास पूर्वक मनाइदेछ। तराई मधेसका सबै जिल्ला काठमाडौँ सहितका विभिन्न ठाउँमा आइतबार छठ पर्वको विशेष रौनक छ। उक्त कार्यक्रममा काठमाडौँका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको बताएका छन्। रुकुम पूर्वको पुथ उत्तर गंगा गाउँपालिका एक मैकुटमा आइतबार मई छिउ सग्रात उत्सव 2080 उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धमा सरकार लागेको दावी गर्दै यसै कारण सरकार विरोधीहरूले आफू फस्ने ठानेर सरकार र गठबन्धन भत्काउन अनेकन कोसिस गरिरहेको बताए। हाम्रो कामलाई मन नपराउनेहरू सलबलाउने कोसिस गरिरहेका छन् उनले भने। तर यो सरकार निडर भएर अघि बढ्छ, 5 वर्षसम्म यो गठबन्धन रहन्छ। समाजवादको आधार तयार गर्नका लागि सरकार र गठबन्धन दलहरू लागिरहेको दावी गर्दै प्रधानमन्त्री दाहालले नागरिकता विधेयक र मिटर ब्याजीका विरुद्धमा कानून नै ल्याएर जनतालाई न्याय दिलाएको दावी गरे। रुकुम पूर्वको विकासका लागि आफूले विशेष ध्यान दिने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका कारण नेपालले आफूले नगरेको गल्तीको सजाय पाइरहेको पनि बताए। जलवायु परिवर्तनका असरहरू कम गर्न अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराइएको छ। धनी देशले गरेको गल्तीको क्षति हामीले बेहोर्न परिरहेको अवस्था छ उनले भने। अब त्यसो हुनु दिनु हुँदैन, यसकारण जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषयलाई नेपालले जोडतोडका साथ उठाउनु पर्छ र उठाइन्छ। साथै उनले धनी देशका कारण जलवायु परिवर्तनको असर नेपाल जस्ता गरिब राष्ट्रले बेहोर्नु परिरहेको भन्दै क्लाइमेट फन्डबाट आफूहरूले क्षतिपूर्ति पाउनुपर्ने दावी समेत गरे। रुकुम पूर्वको विकास र जहाँको जनजीविकालाई सहज बनाउने आफू प्रतिबद्ध रहेको दोहोऱ्याउँदै प्रधानमन्त्री दाहालले निर्माणाधीन मध्यपहाडी राजमार्ग र शहीद मार्गको निर्माणमा भइरहेको ढिलाइमा आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। उनले भनेका छन् यी दुई आयोजनाको कामलाई गति दिन यहाँबाट फर्के लगत्तै आवश्यक निर्देशन दिएर काम अघि बढाउनेछु। पुथा उत्तरगङ्गा गाउँपालिका एक नम्बर वडा कार्यालयद्वारा आयोजना गरिएको माई छिउ सग्रात उत्सव 2080 मङ्सिर 8 गतेसम्म सञ्चालन गरिने वडा अध्यक्ष बिरमान विकले जानकारी दिएका छन्। यस उत्सवका सन्दर्भमा फुटबल र भलिबल जस्ता विभिन्न खेलकुद प्रतियोगिताहरू पनि सञ्चालन गरिने अध्यक्ष विकले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल गौरीघाट र कमल पोखरीमा निर्माण गरिएको छठ पूजा स्थल पुगेर गरे छठी माताको पूजा अर्चना। सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तनहुँमा पनि छठ पर्व मनाइयो। ब्यास दिन मादी नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिए छठी माताको पूजा अर्चनाका लागि भक्तजनको भिड। र नेपाली काङ्ग्रेस तनहुँमा रिक्त रहेको 3 महाधिवेशन प्रतिनिधिका लागि 16 जनाले गरे मनोनयन दर्ता। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।